हेलो गाइज, म ब्लग केसी। आज मसँग रोमिङ राइडर हुनुहुन्छ। आज हामी अनफुट हाइकिङ ब्लग बनाउनेछौँ। छाँगा थाप्लासम्मको हाम्रो आजको यात्रा रहनेछ अनफुट। त्यहाँ जान्छौँ, ड्रोन उडाउँछौँ अनि त्यसपछि हामी त्यहीँबाट फर्किनेछौँ। हामीले सपिङ पनि गरिसक्यौँ, खानेकुराहरू। सटन ड्रोन एकछिन उडाउने त्यही नै हैन, अनि दुई चारवटा फोटोहरू क्याप्चर गर्ने। त्यसपछि पानी पर्दा चाहिँ मिस कल हानी घरै आइपुग्नुपर्छ क्या। धेरै पछि एकदम काम छैन के गर्ने। यतै हुनुहुन्छ? म त भइसक्यो नि 2-3 महिना जति हो र। अनि अब काम यतै अलिअलि भयो कि यो नसके के जानु, तल गएर नि यस्तै बसेँ। यसो काम भइहाल्छ कि भयो भने चाहिँ अनि यसो जानुपर्छ, मजा हुन्छ भनेर। ल के भन्छ हाम्रो दावा कहाँ छ त्यहाँ काउन्टरको भाइ कुच्चे? ओइ जुस खाँदै जाँदैछौँ। घाम देखिहाल्नुहुन्छ कति गर्मी छ भनेर होइन। अब गएर चुप्लुङ्गै डुब्ने हो खोलामा। खोला पुग्नु चाहिँ 15-20 मिनट नै लाग्छ। त्यो मिसन त अनि कहाँ छोड्नु हुँदैन। यस्तो गर्दै बसिहाल्छ। जसको के बिगारे होइन, यो हिलोमा बसेको कि यो बोका के भएको यस्तो छेरेको हो? बाइक त फिलिली गइहाल्छ नि। ए गइहाल्छ नि। अरुण 3 को पुरै देखिँदो रहेछ नि त यहाँबाट। अनि बबाल पुरा सिन्धुली गढीको जस्तो बाटो त्यो के भन्छ, कसले के बनाएको छ यहाँ नयाँ रातो घर? ए चर्च हो त्यो। मण्डली बवाल देख्दो रहेछ त यहाँबाट नि। गढी दामी देख्दो रहेछ। राम्रो ठाउँ रहेछ। रोड त दामी घुमेको रहेछ नि त। के दामी दामी ढुङ्गा फुटाएको। पुरै उ भयो त्यो कस्तो के एङ्गल देखाउँदो रहेछ यस्तो। पोख्ता खोलामा स्विमिङ गर्न जाँदैछौँ हामी गाइस। यही हो डुबाएको। अनि आइभन्दा बढी डुबाएपछि त कहाँ काम गर्नु। मान्छे उपद्रो हो नि त, माल पारेर चाल नपाएको हुन्छ नि, त्यही हो क्या। त्यही भएर सजिलो भएछ भित्रै भित्र पानी।
त्यो माथिल्लो बाटो होइन यो बाँसको छोड हिँड्छ नि छोडेर त्यसरी हिँड्दैन कस्तो नयाँ नयाँ बसेको गाइस हामी नुहाइसक्यो अब नुहाइसक्यो नुहाइसकेपछि निस्किन्छ आज ड्रोन पनि क्र्यास भयो जङ्गलमा गाइस छाँगामै छाँगा भन्छ झर्नामा हो हाय के छ प्रभु सरको ठिक छ नुहाइसक्यो अहिलेको भन्दा अलिक सङ्लो भएको छ नि अब घर जाने हो कोक पनि बाटोमा खाइसक्यो तलै लेट्स गो प्रोफेसरहरूले छोडिहाल्यो हामीलाई बाइकमा आएर अब हामी हिँड्दै जाने नुहाउनु मजा आयो यार